आज चाहिँ हामी एउटा नयाँ परीक्षण गर्न खोजिरहेको छौँ। ड्रागन फलमा चाहिँ जब यी फुलहरू आउँछन्, यी फुलहरू आछन्, फल लागेछन्, हामीलाई हाम्रा दर्शक साथीहरूले, किसान साथीहरूले के सोधिरहनु भयो भनेदेखि, यो फुल एक्चुअली पहेँलो भएर झरेपछि यो ठाउँमा फेरि अर्को फुल आउँछ कि आउँदैन, फल लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको थियो। वास्तवमा यो आफैमा एउटा परीक्षण र रिसर्चको विषय हो। अहिलेसम्म कसैले, मैले रिसर्च पेपरहरू हेर्दाखेरि, अध्ययन गर्दाखेरि, युट्युबमा, गुगलतिर अरू लेखहरू पढ्दाखेरि त्यो पाइनँ, र आज हामीले यसमा अब परीक्षण गर्ने भन्ने निर्णय गरेका छौँ। र हामी आज जति पनि यस्ता खालका फलहरू, फुलहरू चाहिँ पहेँलो भएर झर्छन् तिनीहरूमा हामी मार्किङ गर्छौँ, र अर्को साल अथवा अर्को महिनाहरूमा तिनीहरूमा चाहिँ फुल लाग्छ कि लाग्दैन, वा हाँगा ब्रान्च आउँछ कि आउँदैन भन्दा, वी विल रिसर्च अन इट। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिङ प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। अब लेट्स स्टार्ट। त्योभन्दा अगाडि हामी खोज्दै जान्छौँ, जाने क्रममा अगाडि हामी अर्को कुरा पनि हेरिहालौँ। यो फल चाहिँ अब 4-5 दिन भइसक्यो यो फक्रेको, यसको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्पष्ट डिमार्केसन देखिन्छ, यो तलपट्टिको पहेँलो भाग र माथिपट्टिको हरियो भाग। अब यो भाग चाहिँ हामी निकालेर फालिदिन्छौँ, किनभने यसमा चाहिँ गुलियोपन बढी हुन्छ, कमिलाले यसलाई यसमा गुड बनाउन सक्छ, कमिलाको आकर्षण हुनसक्छ, र पानी परेर बढी भिज्यो भने यसमा चाहिँ फङ्गल आउटब्रेक हुनसक्छ, र यसले चाहिँ हाम्रो यो फललाई त बोटलाई असर गर्न सक्ने हुँदा यसो चाहिँ 4-5 दिनमा झिकेर फालिदिनु पर्ने हुन्छ। र यसको पछि युज भनेको हामीले यसलाई चाहिँ अब विभिन्न तरकारी, तरुवा बनाएर खाने, त्यसरी गरेर यसको चाहिँ सुकाएर ग्रिन टी नभनौँ, ड्रागन फ्रुट टी बनाएर खाने, अरू बाई प्रोडक्टहरू गर्न सकिन्छ, तर तत्काल हामी त्यहाँतिर हामी गइरहेको अहिले छैनौँ। र अहिले हामी खालि यो फलको प्रोटेक्सनको लागि यो हामी पार्ट झिकेर फ्याँकिदिन्छौँ, यसरी दायाँ बायाँ मर्काउने, तलमाथि मर्काउने, ठाउँ छोड्छ, ठाउँ छोडेपछि एन्टी क्लक वाइज क्लकवाइज घुमाएर बिस्तारै तान्दिने, र तलको यो भित्रको सुम्लो चाहिँ हामीले यसलाई असर गर्नु हुँदैन, यो चाहिँ यतिकै राख्नुपर्छ। त्यसै गरेर हामी यसलाई पनि निकालेर फालिदिन्छौँ, यसको किन यसको बेला भइसकेको छ, यसले चाहिँ हानि भन् नै गर्छ, कुहियो भनेदेखि त कमिलाको आकर्षण भयो भने, यसरी हामी चाहिँ निकालेर हामी फालिदिन्छौँ। यसरी दानाहरू चाहिँ धेरै अनएक्सपेक्टेड दानाहरू छन्, यो यति धेरै दाना चाहिँ यो बोटले अब थाम्छ थाम्दैन थाहा छैन, त्यो पनि पहिलो साल हो। हामी चाहिँ प्रकृतिले उसलाई पहेँलो बनाएर नझारेसम्म हामी झिक्दैनौँ, किनभने यो पालि हाम्रो पहिलो साल हो, हामी यसको परीक्षणमै छौँ। र अब अर्को ठाउँ हामी भन्दा पनि हामीले खोजेको ठाउँमा हामी पुगिसकेका छौँ, यो चाहिँ फुल अब झर्छ, यो पहेँलो भइसकेको छ, यसलाई चाहिँ यो बोटको क्यापासिटीले अथवा विभिन्न कारणले पहेँलो हुन्छन्, के कति कारणले पहेँलो हुन्छन् भन्ने सम्बन्धमा हामीले योभन्दा अगाडि युट्युबमा भिडियोहरू हालिसकेका छौँ। र आज चाहिँ हामी अब यसलाई हामी मार्किङ गर्छौँ, र यो ठाउँमा आगामी महिनाहरूमा, आगामी दिनहरूमा, वा आगामी वर्षहरूमा फेरि सेम पोइन्टबाट सुट वा चाहिँ बर्ड निस्किन्छ कि निस्किँदैन भन्नेको यो रिसर्चको लागि चाहिँ हामीले यो यसलाई चाहिँ अब प्रयोग गर्छौँ। यो निस्केर फाल्यो, यो चाहिँ हामी मार्किङ गर्छौँ पर्मानेन्ट मार्करले, बेला बेला यो चाहिँ मार्किङ चाहिँ गयो भने हामी फेरि यसलाई हामी निकाल्छौँ, र यो चाहिँ हामी चिन्ह लगाइराख्छौँ। आज कति तारिक हो? April 24, 2022 चाहिँ नि यो बर्ड रिमुभ गरेको छ, यहाँ चाहिँ म लेख्छु, स्पष्ट लेख्छु, आरइएमभिडी लेख्दै मैले छोटकरीमा, यो ठाउँमा चाहिँ अब हाम्रो निरन्तर हाम्रो पछिल्ला दिनहरूमा चाहिँ निगरानी रहन्छ। हामी यो चाहिँ हामी यो ठाउँमा फेरि यो पहिना फेरि हाम्रो चाहिँ यस्तो खालको बर्ड चाहिँ फेरि अथवा चाहिँ अथवा हाँगा टुसाहरू चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हाम्रो रिसर्च रहिरहन्छ। र यसको डेभलपमेन्ट र यी र यस्ता अन्य प्रयोगहरूको बारेमा तपाईँहरू ड्रागन फलको बारेमा इच्छुक हुनुहुन्छ भनेदेखि हामीसँग जोडिराख्नु होला प्याराडाइज एग्रो च्यानल। यदि यो च्यानल तपाईँहरू पहिलोपटक हेरिराख्नु भएको छ अथवा चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको घन्टी पनि दबाइदिनु भयो भने भविष्यमा हामीले अपलोड गरिरहने हाम्रा
भिडियोहरू चाहिँ यहाँलाई नोटिफिकेसनको रूपमा आउनेछन् भन्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहिँ भिडियो हेर्नु भएकोमा धन्यवाद नमस्ते। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।